एउटा कम्पनी इस्टाब्लिस छ, कम्पनीले धेरै प्रोजेक्टहरू गरेछ। प्रोजेक्ट 1 2 3 गर्यो होला। प्रोजेक्ट 1 2 3 मध्येको टोटल प्रोग्राम कम्पनीको प्रोजेक्ट 1 2 3 4 होला, अथवा 1 2 होला, अथवा 1 मात्रै होला। त्यो लेभल जुन हुन्छ, टोटल प्रोग्राम उसको 1 2 3 प्रोजेक्ट 1 2 3 भयो भने त्यसलाई चाहिँ कम्पनीले कसरी म्यानेजेबल गर्छ। प्रोजेक्टमा प्रत्येक प्रोजेक्टमा आफ्नो धेरै टास्कहरू, एक्टिभिटीहरू हुन्छ। हामीले पहिला पनि सिपिएम पढ्दाखेरि हामीले हेऱ्यो, एक्टिभिटीहरू जति पनि एक्टिभिटी छ, इनिसियल स्टेजबाट फाइनल स्टेजसम्मको एउटा टोटल प्रोजेक्टको अब्जेक्टिभ कम्प्लिट गर्नका लागि धेरै एक्टिभिटीहरू त्यहाँ जोइन भएको हुन्छ। ती एक्टिभिटीहरूमध्ये हामीले आफ्नो अब्जेक्टिभ एचिभ गर्नको लागि कसरी एक्टिभिटीहरूलाई मिलाएर हामीले प्रोजेक्टलाई म्यानेजेबल बनाउने, एक्जिक्युसन गर्ने भन्ने कुराहरू चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चरमा आउँछ। फर्स्टमा म तिमीलाई अलिकति कन्सेप्ट भन्छु, त्यो पछि अनि यहाँ लेखेको म पढौँला। फर्स्टमा तिमीले हायरार्की हेऱ्यौ भने जस्तो अर्गनाइजेसन स्ट्रक्चरमा हामीले हेरियो, माथिपट्टि सिओ हुन्छ, त्यसपछि प्रत्येक म्यानेजरहरू हुन्छ आफ्नो टिमको। म्यानेजरको तल फेरि सेकेन्ड लेभलको अर्को सुपरभाइजरी टिमहरू हुन्छ। त्यसपछि सुपरभाइजरीको अन्डरमा जेनरल स्ट्रक्चरमा हामीले के राखिन्थ्यो भन्दाखेरि फोरम्यानहरू राख्ने गरेर हामीले स्ट्रक्चर बनाइन्थ्यो। त्यो स्ट्रक्चर, अर्गनाइजेसन स्ट्रक्चरले हामीलाई के दिन्थ्यो भन्दाखेरि प्रत्येक लेभलको रेस्पोन्सिबिलिटीहरू के हो, अथोरिटी के हो भन्ने कुराहरू हामीले अर्गनाइजेसन स्ट्रक्चरमा हेरियो। त्यो लेभल 1 अथवा टप म्यानेजमेन्टले प्लानिङ गर्छ भन्ने कुराहरू थियो भने सेकेन्ड म्यानेजमेन्टले अपरेटिङका कुराहरू, स्ट्राटेजी प्लानिङ, सर्ट टर्महरू गर्ने। त्यसपछि थर्ड लेभलको म्यानेजमेन्टले अपरेसनमा चाहिने कुराहरू, डेली एक्टिभिटिजका कुराहरू निड फुलफिल गरिदिने। त्यसपछि लास्टको फोरम्यानले के गर्ने भन्दाखेरि एक्चुअल काम के हो त्यसलाई चाहिँ एज अ पेपर वर्कलाई फिजिकल वर्कमा कन्भर्ट गर्छ भनेर हामीले हेरे जस्तै सेम त्यसमा के भयो भन्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटी सेयर गर्दाखेरि टप म्यानेजमेन्टको स्ट्राटेजी अनुसार आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरेपछि लास्टको फोरम्यानले एकैचोटि के गर्थ्यो त काम अपरेट गर्थ्यो। सिमिलरली त्यो चाहिँ हाम्रो चाहिँ अर्गनाइजेसन ब्रेक स्ट्रक्चर भयो, अर्गनाइजेसनलाई ब्रेक गरेको भयो। अब यसमा चाहिँ हामीले त्यसरी नै वर्क लाइफ ब्रेक गर्छौँ। वर्क लाइफ ब्रेक गर्दाखेरि प्रोजेक्टमा धेरै कम्प्लेक्स टास्कहरू हुन्छ। त्यो कम्प्लेक्स टास्कलाई सिम्पल कसरी बनाउने, कम्प्लेक्स टास्क चेन्ज टु सिम्पल। सिम्पल पनि के हो भन्दाखेरि कम्प्लेक्स टु सिम्पल एन्ड म्यानेजेबल। म्यानेजेबल भन्ने बित्तिकै कम्प्लेक्स टास्कहरूलाई सिम्पल बनाउँदै लाने, लेभल अनुसार सिम्पल बनाउँदै लाने, र त्यसलाई म्यानेजेबल भनेको रेस्पोन्सिबिलिटीहरू डिफाइन गर्न सक्नेसम्मको कन्डिसनलाई म्यानेजेबल भन्यो। अब कामहरूलाई बाँड्दै गएपछि के भयो त, एज अ प्रोजेक्ट होल भनेको त एउटा भयो। त्यसलाई सिम्प्लिफाई गर्दै लेभल बाई लेभल ब्रेकडाउन गऱ्यो भने कम्प्लेक्सिटीहरू बिस्तारै रिड्युस हुँदै जान्छ। अनि ठुलो टास्कहरू जति पनि छ तिनलाई चाहिँ हामीले सानोमा गर्दै गएपछि त्यसले सिम्पल बनाइदिन्छ, इजिली सुपरभाइज गर्न सकिन्छ, इस्टिमेटेड गर्न सकिन्छ। त्यसपछि हामीले डिटेल कस्ट इस्टिमेटिङ गर्न सकिन्छ, कन्ट्रोल इजी हुन्छ, क्वालिटी कन्ट्रोलदेखि लिएर वर्क कन्ट्रोलहरू, अरू आइडियल टाइमहरू कन्ट्रोल पनि सजिलै गरिन्छ। त्यो भएर हामीले टोटल प्रोग्राम छ त्यसलाई हामीले प्रोजेक्टमा डिभाइड गर्छौँ। प्रोजेक्ट भनेको एउटा कम्पनीको त धेरै प्रोजेक्ट हुनसक्छ। त्यसपछि प्रोजेक्टलाई हामीले फेरि लेभल अनुसार टास्कमा, सब टास्कमा चेन्ज गर्ने, फेरि सब टास्कलाई फेरि हामीले केमा चेन्ज गर्न सकिन्छ, वर्क प्याकेजमा चेन्ज गर्न सकिन्छ। ठ्याक्कै अर्गनाइजेसन स्ट्रक्चरको जस्तो यसमा चाहिँ टास्कहरू चाहिँ रेस्पोन्सिबिलिटी अनुसार सेयर गरिदिने हो। सेयर गर्दै गएपछि त्यो टास्कको लागि के नेसेसरी चाहिन्छ भन्ने कुरो प्रोभाइड प्रोजेक्ट म्यानेजर र रिलेटिभ रेस्पोन्सिबिलिटी भएको म्यानेजरहरूले गरिदिन्छ। लास्टमा चाहिँ के हो त आउटपुट आउने भन्ने कुरो चाहिँ लो लेभलमा गएर वर्क प्याकेज भन्ने हुन्छ। त्यो वर्क प्याकेजमा चाहिँ ती कुराहरू देखिन्छ।
त्यो हिसाबले के भन्दाखेरि एउटा कम्प्लेक्स प्रोजेक्टमा धेरै कुराहरू कम्बिनेसन हुन्छ, त्यसलाई सिम्पल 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 गर्दै लगेर म्यानेजेबल कन्डिसनमा वर्क चाहिँ डिभाइड गरिन्छ। एउटा फ्याक्ट्री बिल्डिङ बनाउनु पर्यो भने सबभन्दा मेन भनेको प्रोजेक्ट भनेको फ्याक्ट्री बिल्डिङ हो। फ्याक्ट्री बिल्डिङमा डिपार्टमेन्टहरू अलग अलग होला, कामहरू वर्गीकरण लेभल 1 मा गऱ्यो भने सिभिलको काम होला, मेकानिकलको काम होला, इलेक्ट्रिकलको काम होला। अब त्यसपछि अब सिभिलको काम के हो भनेर आयो भने अब फ्याक्ट्री बिल्डिङ बनाउने भने फाउन्डेसन गर्नु पर्यो, स्ट्रक्चर ठडाउनु पर्यो, त्यसपछि रुफिङ गर्नु पर्यो। अब फेरि त्यो तीनटा काममा पनि हामीले फेरि त्यसलाई चाहिँ अर्थको एक्जाभेसनलाई पनि डिभाइड गर्नु। सुनेछ है? हजुर सर। ल त्यसपछि सब डिभाइड गर्दै गएर एउटा म्यानेजेबल लेभलसम्म हामीले के गरिन्छ भन्दाखेरि कामहरू डिभाइड गर्दै गइन्छ र सिम्पल कम्प्लेक्सलाई सिम्पल बनाइन्छ। सिम्पलमा पनि हामीले रेस्पोन्सिबिलिटी सेयर गर्ने र म्यानेजेबल कन्डिसनमा हामीले कामहरूलाई डिभाइड गर्दै गइन्छ। अब यसमा हेर, स्लाइडमा हेर, वर्क ब्रेकडाउन स्ट्रक्चर एज इट्स नेम सजेस्ट रिप्रेजेन्ट अ सिस्टमेटिक एन्ड लजिकल ब्रेकडाउन अफ अ प्रोजेक्ट इन्टु सेभरल कम्पोनेन्ट. It is constructed by dividing a project into major component, each of which is further subdivided into smaller component. The process is continued till a breakdown accomplish manageable units of work for which responsibility can be defined. कहिलेसम्म हामीले त्यसलाई सेयर गर्दै गइन्छ, कहिलेसम्म त्यसलाई सिम्प्लिफाई गर्दै गइन्छ भन्दाखेरि म्यानेजेबल कन्डिसनसम्म जहाँ रेस्पोन्सिबिलिटी हामीले डिफाइन गर्न सकिन्छ त्यो बेलासम्म हामीले कामहरू ब्रेकडाउन गर्दै कम्प्लेक्सलाई सिम्पल बनाउँदै गइन्छ। As a work breakdown structure acts as a vehicle for breaking the works into smaller elements, thus providing a greater responsibility that every major and minor activity are well accounted for their implementation. प्रत्येक कामहरू हामीले डिभाइड गर्दै गयो भने त्यो बेलामा काम कसले गर्ने हो र के काम गर्ने हो भन्ने कुराहरू चाहिँ डिफाइन भएको हुन्छ, रेस्पोन्सिबिलिटी डिफाइन भएको हुन्छ, कम्प्लेक्स काम सिम्पल हुँदै गएको हुन्छ। यसलाई चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर। तिमीले ठ्याक्कै अर्गनाइजेसनको जति पनि स्ट्रक्चर छ त्यसलाई सम्झ्यौ भने त्यहाँ चाहिँ रेस्पोन्सिबिलिटी सेयर गर्दै र लास्टमा फोरम्यानहरू थियो भने यसमा चाहिँ वर्कलाई नै डिभाइड गर्दै गएको। यसमा वर्क देखिन्छ हामीले, और कुन लेभलको म्यानेजरले वर्क गर्ने हो भन्ने कुरा। र फाइनलमा के हुन्छ भन्दाखेरि जुन एक्टिभिटी हो, हामीले एक्टिभिटी पढ्यौँ नि, एक्टिभिटी 1 to 2 ए नम्बरको एक्टिभिटी छ भने त्यो एक्टिभिटी के हो, त्यो कहिले कम्प्लिट हुन्छ, त्यसमा कस्ट कति कम्प्लिसन हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ 1 र 2 एक्टिभिटी यहाँ देखिए जस्तै यसमा पनि के हुन्छ, लास्ट गर्न सक्ने म्यानेजेबल एक्टिभिटी के हो भन्ने कुराहरू चाहिँ यसले वर्कलाई डिभाइड गर्दै देखाउँछ। Usually, the project manager is responsible for structuring a project into several components. The level of smaller components should be such that each of which should be manageable so that specific authority and responsibility can be assigned. WBS is independent so that there happens to be minimum interfering with the dependence on other ongoing elements. It is integratable so that the total package can be seen. WBS is measurable in terms of progress. यति कुराहरू चाहिँ हामीले लेभल चाहिँ सानो सानो गर्दै गयो भने त्यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि अथोरिटी र रेस्पोन्सिबिलिटी कसले पाउने भन्ने कुराहरू दिन्छ भने यसले। त्यसपछि इन्डिपेन्डेन्ट छ, एउटा काम र अर्को कामको इन्टरफेयर हुँदैन, एउटा काम र अर्को काम त्यसरी जुन्नी गरेर हामीले वर्क ब्रेकडाउन स्ट्रक्चर गरेको हुँदैन, किन भन्दा लेभल अनुसार गरेको हुन्छ र आफ्नो डिपार्ट छुट्याएको हुन्छ। सिभिलले गर्ने काम एउटा डिपार्ट छुट्याएको हुन्छ, इलेक्ट्रिकलले गर्ने काम अर्को डिपार्ट छुट्याएको हुन्छ। बिल्डिङको केस हेऱ्यो भने एउटाले प्लास्टर गर्दैछ, एउटाले प्लम्बिङ काम गर्दैछ भने त्यसले इन्टरफियरिङ गर्ने काम त्यसरी गरेको हुँदैन। त्यसपछि एउटा इन्टिग्रेबल अपडेट, प्रत्येक एक्टिभिटी जोड्यो भने त्योभन्दा एक लेभल माथिको हुन्छ। वर्क प्याकेज भनेको फोरम्यानले गर्ने कुरो सबै कम्बिनेसन गरिदियो भने त्यो वर्क प्याकेजहरू भन्छ, त्यसलाई सब टास्क हुन्छ। अनि त्यसलाई जोड्दै गयो भने एज अ होलमा के हुन्छ, प्रोजेक्ट आउँछ। अब खास के हो त WBS समरी भन्यो भने
यो डेलिभरेबल ओरिएन्टेड एक्टिभिटी ओरिएन्टेड होइन, तर यसले के भन्छ भन्दाखेरि अर्थको एक्जाभेसन गर्ने हो भने अर्थको एक्जाभेसन एउटा वर्क प्याकेज हो। अर्थको एक्जाभेसनको लागि के चाहिने हो, त्यहाँ म्यान पावर कति चाहिने हो, सेड्युल के चाहिने हो, त्यसपछि त्यसलाई चाहिने इक्विपमेन्ट के चाहिने हो भन्ने कुराहरू चाहिँ यसले डिफाइन गरेको हुन्छ। तर यसले देखाउँदाखेरि के देखाइदिन्छ भन्दाखेरि अर्थको एक्जाभेसन कहिले गर्ने हो भन्ने कुराहरू चाहिँ यो चाहिँ हामीले नेटवर्कमा आउँछ। अनि जहिले पनि काम के हुन्छ, हाइरार्चिकल डिकम्पोजिसन अफ वर्क हुन्छ। कामहरू चाहिँ जसरी हाम्रो म्यानेजमेन्टको कन्सेप्ट हुन्छ त्यसरी नै काम पनि के हुन्छ, कम्प्लेक्स काम, त्यसपछि सिम्पल, सिम्पलबाट नि भेरी सिम्पल, यसरी चाहिँ काम डिकम्पोजिसन गरेको हुन्छ। र सबभन्दा लास्ट लेभलको काम भनेको वर्क प्याकेज भन्छ त्यसलाई, र हाइजेस्ट लेभलको डब्लुबिएस भनेको प्रोजेक्ट इटसेल्फ हो। प्रोजेक्ट आफैमा एउटा काम भयो। त्यसपछि त्यसलाई माइन्युटली लयो भने सबभन्दा लास्टमा भने चाहिँ वर्क प्याकेज हो। वर्क प्याकेजमा भएका कामहरू जोडिँदै गएपछि प्रत्येक लेभल कम्प्लिट हुँदै जान्छ र लास्टमा चाहिँ प्रोजेक्ट इटसेल्फ कम्प्लिट हुन्छ। र एउटा थम रुल के छ, जेनरली यो सिभिलको थम रुल हो, मिनिमम टाइम फर वर्क प्याकेज सुड नट बी लेस देन 8 आवर। मिनिमम म्यानेजेबल युनिट भनेको 8 घन्टा भन्दा कम र 80 घन्टाभन्दा बढीको चाहिँ एउटा वर्क प्याकेज हुँदैन। त्यसको पनि टाइम होला नि। प्रत्येक कामलाई सब डिभाइडेड गर्दै जाँदाखेरि कतिसम्म लाने हो भन्ने केसमा चाहिँ एउटा यो थम रुल हो, यो जेनरल होइन, यो थम रुल हो। यो 80 घन्टा मिनिमम र म्याक्सिमम 80 आवर्स र मिनिमम चाहिँ 8 आवर्ससम्मको काम चाहिँ हामीले म्यानेजेबल गर्न सकिन्छ भन्ने कुराहरू यसमा आउँछ। अब यो एडभान्टेज पढ्नुभन्दा पहिला तिमीलाई म लेभल अफ वर्क ब्रेकडाउन स्ट्रक्चर, टोटल प्रोग्राम, त्यसपछि प्रोजेक्ट, टास्क, एक्टिभिटी, सेड्युल प्रिपेरेसन टास्कमा, सब टास्क, वर्क प्याकेज, लेभल अफ इफोर्ट, यसरी चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर चाहिँ डिभाइड गरेको हुन्छ। टोटल प्रोग्राम, टोटल प्रोग्राम भनेको कुनै कम्पनीले एबिसी भन्ने 3टा प्रोजेक्ट लियो भने उसको लागि त्यो टोटल प्रोग्राम हो। अब हामी एबिसीबाट छुट्याएर बी र सी छुट्याइयो, अब प्रोजेक्ट ए मात्रै हेर्न लाग्यो। प्रोजेक्ट ए को पनि के एक्टिभिटी त्यसमा ओरिएन्टेड छन् भनेर प्रोजेक्ट म्यानेजरले छुट्याउने काम गर्छ। त्यसपछि सेड्युल प्रिपेरेसन त्यो अनुसार गरेको हुन्छ, त्यो सेकेन्ड लेभल भयो। त्यो टास्कहरू जस्तो प्रोजेक्ट भयो, प्रोजेक्टमा 3टा टास्कहरू भयो, सिभिल, इलेक्ट्रिकल, मेकानिकल भन्यो भने सिभिलमा गर्ने काम के हो, सिभिलसम्म के भयो, टास्क भयो। जस्तो फ्याक्ट्री बिल्डिङ भन्यो भने एउटा प्रोजेक्ट भयो। मानौँ त्यो कम्पनीको एउटा फ्याक्ट्री बिल्डिङ बनाएको छ, अर्को प्रोडक्सनको काम छ, अर्को हाइड्रो पावरको काम छ, टोटल 3टा प्रोग्राम भयो। अहिले हामीले 3टा मध्येलाई केमा मानियो भन्दाखेरि टप लेभल टोटल प्रोग्राम त्यति भयो कम्पनीको। अब त्यसपछि हामीले अरू 2टा छोडिदिउँ। अब हामीले फ्याक्ट्री बिल्डिङ बनाउने सरी एउटा प्रोजेक्ट भयो। अब हाम्रो चाहिँ त्यसलाई हामीले सिम्प्लिफाई गर्दै लाग्यौँ। अब प्रोजेक्ट भन्ने हाम्रो फ्याक्ट्री बिल्डिङ बनाउने भयो। त्यसपछि फ्याक्ट्री बिल्डिङको के गर्ने त नि, त्यसलाई अझ सिम्पल कसरी बनाउने भन्यो भने अब फ्याक्ट्री बिल्डिङका टास्क, एक्टिभिटीहरू, सेड्युल प्रिपेरेसन यो बेलामा गर्ने, सिभिल एक्टिभिटी, मेकानिकल एक्टिभिटी, इलेक्ट्रिकल एक्टिभिटी भन्यो भने एउटा टास्क यो लेभलमा आइयो। अब सब टास्क भनेको फेरि टास्कलाई हामीले फेरि डिभाइड गरिन्छ। सिभिल एक्टिभिटी यहाँ के पर्छ त नि, इलेक्ट्रिकलमा के पर्छ, मेकानिकलमा के पर्छ भनेर फेरि त्यसलाई हामीले फेरि ती एक्टिभिटीहरू अब सब टास्कसँग गरियो। सिभिल एक्टिभिटीमा जेनरली के हुन्छ, जेनरली फाउन्डेसनको काम हुन्छ, त्यसपछि स्ट्रक्चरिङको काम हुन्छ, त्यसपछि फ्याक्ट्री बिल्डिङको रुफिङको काम हुन्छ। 3टा मेन कामहरू सब टास्क भयो। अब वर्क प्याकेज भन्ने बित्तिकै के भयो त भन्दाखेरि अब फाउन्डेसनमा के हुन्छ त नि, पहिला अर्थको एक्जाभेसन गर्नु पऱ्यो, त्यसपछि त्यहाँ फर्महरू ल्याउनु पऱ्यो, कङ्क्रिटिङ गर्नु पऱ्यो, त्यसमा पनि त धेरै टास्कहरू हुन्छ नि। त्यो चाहिँ के भयो त भन्दाखेरि अब सर साउन्ड आएन। मेरो मात्रै हो कि नआएको, सबैकोमा नआएको आवाज? सबैकोमा रहेछ। सबैकोमा नआएको।
के हो ह्याकरहरूको काम हो सबैको बत्ती गयो नवीन यादवको गीत बजाइदिन्छ त्यसले त पछाडिबाट त सरको बत्ती कहाँ हुन सक्छ रेकर्ड बत्ती गए त त्यो slide के भयो त नि हेर्दाखेरि स्किप गर्ला नि यति नवीन यादवको त गीत बजाएको थियो त केटा हो